नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। तपाईलाई कुनै पनि म्याथ सम्बन्धी अथवा कुनै पनि आफ्नो सब्जेक्ट सम्बन्धी डाउट छ भने 9849595895 नम्बरमा कल गरेर क्युरी गर्न सक्नुहुन्छ र तपाईले त्यसको रेस्पोन्स तुरुन्तै पाउनुहुनेछ। ल है त आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्स को फर्स्ट च्याप्टर सेट सुरु गर्न गइरहेका छौं। ल है त सुरु गरौँ च्याप्टर सेट। अब सेट भनेको के त? सेट भनेको जस्ट एउटा कलेक्सन अफ थिंग्स हो, वेल डिफाइन्ड हुन्छ त्यो चाहिँ, र त्यो चाहिँ डिस्टिंक्ट हुन पर्छ है। जस्तै अब एउटा हेरौँ है त, प्लेसेसहरुको कन्टेक्स्टमा हेरौँ है त। प्लेसेसमा के हुन सक्छ? बुटोल हुन सक्छ, भैरवा हुन सक्छ, काठमाडौँ हुन सक्छ, पोखरा हुन सक्छ हो। यो के भयो? हेर्दाखेरि यो के हो? वेल डिफाइन्ड हो छ, कलेक्सन हो। कलेक्सन अफ के? प्लेसेस हो नि त। कलेक्सन अफ वेल डिफाइन्ड प्लेसेस अथवा अब्जेक्ट्स अथवा थिंग्स जे भने नि। अनि त्यो के हुन पर्छ? दैट क्यान बी सेपरेटेड डिस्टिंक्टली। क्यान बी सेपरेट डिस्टिंक्टली है त। यसलाई चाहिँ हामीले सेटको डेफिनेसन भन्न सकिन्छ। कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स दैट क्यान बी सेपरेट डिस्टिंक्टली। हेर्नु है, प्लेसेस भन्ने छ, यसभित्र के छ? बुटोल छ, भैरवा छ, काठमाडौँ छ, पोखरा छ। डिस्टिंक्ट भयो, अनि कलेक्सन भयो, वेल डिफाइन्ड भयो। ठीक छ। अब हामीले सेटलाई चाहिँ जहिलेसुकै कर्ली ब्रेसेसमा डिनोट गरिन्छ, र हामीले यही कुरालाई कर्ली ब्रेसेसमा हालेपछि यो चाहिँ सेट भयो हो। अब हामीले अर्को एक्जाम्पल हेरौँ ल। एउटा यङ भनेर मैले सपोज गरे, यसमा चाहिँ 2 4 6 8 लेखे, 6 8 10 लेखे है। यो पनि एउटा सेट भयो। डुप्लिकेसी छैन, सेपरेटेड डिस्टिंक्टली भन्ने छ, डुप्लिकेट भ्यालु छैन, कलेक्सन अफ अब्जेक्ट चाहिँ हो। कस्तो अब्जेक्ट्स हो त? यो चाहिँ कलेक्सन अफ, सरी यो कलेक्सन अफ इभन इन्टिजर्स हो। यो पनि एउटा सेट नै हो। ल अब यसमा चाहिँ हामीले सेटमा नोटेसन गर्नको लागि चाहिँ हामीसँग थुप्रै तरिकाहरू छ। त्यसमध्ये टाइप्स अफ सेट्स है त, कसरी कसरी डिफाइन गर्न सकिन्छ त भन्दा, एउटा लिस्टिङ मेथड छ, अर्को हामीसँग डिस्क्रिप्टिभ मेथड छ, अर्को सेट बिल्डर भन्ने छ, अर्को भेन डायग्राम भन्ने छ। हामीलाई अहिले क्लास 10 को कन्टेक्स्टमा हेर्दाखेरि हामीलाई मोस्ट इम्पोर्टेन्ट भनेको भेन डायग्राम मात्र हो। त्यही भएर हामीले भेन डायग्रामलाई बढी फोकस गरिन्छ। लिस्टिङ मेथड, डिस्क्रिप्टिभ मेथड, सेट बिल्डर मेथड हामीलाई चाहिँदैन। त्यही नि मैले जनरलाइजको लागि यहाँ माथिको इक्जाम्पल दिए। यो छ नि जुन हामीले डाइरेक्टली लिस्ट गरेर यसलाई भन्छ लिस्टिङ मेथड। यो छ नि कलेक्सन अफ इभन इन्टिजर्स, यसलाई यसरी भित्र हालिदिने भने यो चाहिँ हाम्रो डिस्क्रिप्टिभ हुन्छ। र सेट बिल्डर भनेको चाहिँ जस्ट यस्तो टाइपले, अब x बिलोङ्स टु x ग्रेटर देन 10 हो। यस्तो टाइपमा हामीले कुनै पनि सेटमा नोटेसन गरेको देखियो भने यो चाहिँ हाम्रो सेट बिल्डर भित्र पर्छ। यो यस्तो अहिले चाहिँ क्लास 10 को लागि चाहिँ खास इम्पोर्टेन्ट छैन, त्यही भएर मैले यसको बारेमा धेरै डिटेलली गएन। अब हामी चाहिँ अब टर्म्सहरुतिर जाम। हामीसँग टर्म्स एउटा युनिभर्सल सेट भन्ने। युनिभर्सल सेटलाई चाहिँ हामीले यु भनेर डिनोट गरिन्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ कलेक्सन अफ अल द अब्जेक्ट्स, all objects in a particular context. Sorry, मेरो स्क्रिन, in a particular context। यसले के भन्न खोजेको भन्दाखेरि हामीले कलेक्सन अफ अल अब्जेक्ट जुन कन्टेक्स्टमा हामीले त्यो हेरिरहेका छौं नि, त्यो कन्टेक्स्टमा पर्ने सबै कुरा चाहिँ हाम्रो युनिभर्सल सेट भनेको हो के। जस्तै हामीले प्लेसेसमा अघि लेखेको थियो, बुटोल लेख्यो, भैरवा लेख्यो, काठमाडौँ, पोखरा,
एक्सेट्रा लेख्यो है त। भने यो कन्टेक्स्टमा हेर्दाखेरि हाम्रो युनिभर्सल सेट के हुन्छ, यही हुने भयो नि, बुटवल भैरवा काठमाडौँ पोखरा हो। यस्तो भन्न खोजेको जस्तै अब हामीले के कुरालाई, जस्तै हामी सर्वे गर्न गइयो हो, एउटा कलेजमा सर्वे गर्न गइयो है त। कलेजमा सर्वे गर्न गइयो भने चाहिँ हामीले त्यहाँ स्टुडेन्टलाई गएर क्वेसनहरू सोधिन्छ नि। त्यहाँ भनेको अब त्यसमा मैले त्यो कन्टेक्स्टमा भन्छु, त्यो कन्टेक्स्टमा हाम्रो लागि युनिभर्सल सेट भनेको के हो भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स, किनकि हामीले स्टुडेन्ट्सलाई गएर सर्वे गर्ने हो नि त, त्यहाँ मध्ये कतिलाई के मन पर्ला के नमन पर्ला हो। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ युनिभर्सल सेट भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स जुन कति छन् हो। अझै यो कन्टेक्स्टमा चाहिँ हाम्रो यो प्लेसेसहरू भयो युनिभर्सल सेट, यस्तो भन्न खोजेको, बुझ्नुभयो। अब हाम्रो सबसेट भन्ने के हो, सबसेट भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा सेटै हो, सेट हो जसको इलिमेन्ट कन्टेन्ट हुन्छ केमा, अर्को सेटमा, एनदर सेट हो। सबसेट भनेको यस्तो सेट हो जसको इलिमेन्ट चाहिँ हाम्रो एनदर सेटमा भएको हुन्छ कि यसको भ्यालुहरू भन्न खोजेको। जस्तै मसँग ए भनेको 1 2 3 4 छ हो, र बी भनेको 3 र 4 छ भने के भयो भन्दा मेरो बी इज सबसेट अफ ए भयो के। कसरी भयो भन्दा यो सेट, यो के भयो सेट हो एउटा, यसको इलिमेन्ट यहाँ छ नि, यो एनदर सेट हो, अर्को सेट हो नि ए भन्ने त हो। यो बी भन्ने सेटको इलिमेन्ट्स हाम्रो ए भन्ने सेटमा पनि छ भन्नुको मतलब के, बी इज सबसेट अफ ए हो। त्यस्तै गरेर हाम्रो सेटमा के हुन्छ भन्दाखेरि यो युनिभर्सल सेटमा भएको भ्यालु हुन्छ नि, सपोज 1 2 3 4 छ हो, अनि फेरि ए मा 2 3 4 छ, बी मा 1 मात्र छ भने यसमा के हुन्छ, ए को भ्यालु पनि युनिभर्सल सेटमा छ, बी को भ्यालु पनि युनिभर्सल सेटमा छ, र छ नि, छ हैन, 2 3 4 1 छ। यसले के भनेको भन्दाखेरि ए र बी आर सबसेट भनेको जस्ट यो हो, ए र बी आर सबसेट अफ यु इन्डिकेट गर्छ यस्तो केसमा। र हामीले सेटमा प्रब्लम गर्ने भनेको हामीले गर्ने हरेक केसमा यस्तै हुन्छ, ए र बी सबसेट अफ यु नै हुन्छ। ए र बी अथवा कुनै पनि यो भेरिएबल यहाँ त जुन पनि हुन पायो प्रब्लम सल्भ गर्दा त, त्यो चाहिँ हाम्रो युनिभर्सल सेटमा हुन्छ, बुझ्नुभयो। अब चाहिँ हामीले ओभरल्यापिङ भन्ने हेरौँ है त। ओभरल्यापिङ गराउँदा चाहिँ के भयो भन्दा चाहिँ अब यसमा चाहिँ भेन डायग्रामतिर जाम है त। भेन डायग्राम भनेको जस्ट के हो, सुरुमा भेन डायग्राम भन्छु। भेन डायग्राम भनेको जस्ट एउटा रिप्रेजेन्टेसन हो क्या, पिक्टोरियल रिप्रेजेन्टेसन। जस्ट यसमा चाहिँ के गरिन्छ भन्दा चाहिँ एउटा स्क्वायर बक्स जस्तो बनाइन्छ, स्क्वायर अथवा रेक्टेङ्गल, अनि यसको टपमा चाहिँ टपको राइट साइडतिर चाहिँ यु भनेर देखिन्छ। किन भन्दाखेरि युनिभर्सल सेट भनेर यो इन्डिकेट गरेको, यो टोटल भनेको हाम्रो युनिभर्सल सेट हुन्छ भनेर भनेको यो चाहिँ हो। त्यसपछि हामीसँग कतिवटा सेट छ त, एउटा छ दुईटा छ। सपोज हामीसँग अहिले ए र बी भन्ने छ है भने यहाँ हेर्नु है, ए र बी मैले यसरी यहाँ के भयो, ए भयो, यो यति ए भयो, र यति बी भयो, यो पनि त बी नै भयो नि हो। अब यहाँ हेर्नु है, यो भागमा त दुईटै पर्यो नि, भनेपछि यो के भयो, यो ओभरल्यापिङ सेट भयो के। ओभरल्यापिङ सेट भनेको के हो भन्दाखेरि दुईटै भागको पुरा मिक्स भयो नि त, ओभरल्याप भयो नि त, यताको भाग पनि यहाँ पर्यो, यताको भाग पनि यहाँ पर्यो के। यसमा चाहिँ त्यही भएर यसलाई ओभरल्यापिङ भन्ने हो।
यसलाई अझ यस ल्याङ्ग्वेजमा कसरी भन्न सकिन्छ भन्दा टु सेट्स आर ओभरल्यापिङ इफ दे हेभ कमन प्रपर्टिज दे हेभ कमन इलिमेन्ट्स इन देम भनेर भन्न सक्यो नि टु सेट्स आर सेट टु बी ओभरल्याप सेट इफ दे हेभ कमन इलिमेन्ट्स इन देम यसरी भन्न सकियो ल ओभरल्यापिङ पनि बुझ्नुभयो अब यसमा हामीसँग छ डिसजोइन्ट सेट डिसजोइन्ट सेटमा के हुन्छ भन्दाखेरि नाममै छ डिसजोइन्ट भनेको जोइन्ट नहुने यहाँ ए छ यहाँ बी छ यो एउटा सेट भयो यो अर्को सेट भयो यसमा केही कमन एलिमेन्ट छ छैन नि भन्नुको मतलब के यसमा केही पनि छैन यसलाई के भन्न सकिन्छ हामीले टेक्निकल टर्ममा म्याथमेटिकल सिस्टममा डिसजोइन्ट सेट यसलाई अब यदि डिफिनेसन गर्नु पर्यो भने के भन्ने टु सेट्स आर सेट टु बी disjoint set if they have no common element हो यो भनेको डिसजोइन्ट भयो अब हामीसँग छ अर्को टर्म कार्डियानिलिटी हो यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ नम्बर अफ एलिमेन्ट्स अफ गिवन सेट जस्तै हामीसँग यु मा 1 2 3 4 गरेर दिएको हुन्छ नि अब यसमा सपोज अहिले चाहिँ मलाई 1 2 3 मात्र देख्यो यस्तै दियो भने हामीले यसको कार्डियानिलिटी कसरी लेख्ने भन्दा n भनेर लेख्न पर्यो अनि u इज इक्वल टु कतिवटा टर्म छ एउटा दुईटा तीनटा छ नि 3 यानी भनेको 3 नम्बर अफ एलिमेन्ट्स यहाँ भएको कतिवटा नम्बर अफ एलिमेन्ट्स छ त नम्बर अफ एलिमेन्ट्स 3 छ त्यही भएर नम्बर nu ले डिनोट गरिन्छ कार्डियानिलिटी लेख्नको लागि है n लेख्ने अनि के हो यो u हो नि u लेख्ने अनि के लेख्ने इक्वल टु मा नम्बर अफ एलिमेन्ट्स कतिवटा एलिमेन्ट्स छ त त्यो लेख्ने हो कार्डियानिलिटी भनेको अब हामीले अब सेटबाट के अपरेसन गर्न सकिन्छ त हामीसँग छ युनियनमा के हुन्छ भन्दा सपोज हामीसँग a को भ्यालु 1 2 3 4 5 छ 6 है त अनि b को भ्यालु 7 8 9 छ है भने हाम्रो a युनियन b युनियनले हामीले के डिनोट गरिन्छ u ले a युनियन b भनेको के हुन्छ भन्दाखेरि युनियन भनेको के भनेको कम्बाइन गर्ने के यसमा भएको र यसमा भएको कम्बाइन गर्ने 1 2 3 4 5 6 7 8 9 हो यसलाई चाहिँ अझै अर्को तरिकाले कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दा a युनियन b भनेको के हो भन्दा x belongs to a or x belongs to b भनेको यो छ नि और भन्दा भयो के यसलाई युनियनलाई और भन्ने नि भयो यसमा चाहिँ यो जुन x छ हामीसँग a सँग नि बिलोङ गर्न सक्यो और a सँग नि बिलोङ गर्न सक्यो भनेपछि यो भयो नि त बुझ्नु भयो नि और सिम्पल भाषामा बुझ्नु पर्दा युनियन भनेको कम्बाइन गर्दिने भन्ने नि भयो सपोज यहाँ यदि 7 थियो र यहाँ 7 थियो भने 7 त डुप्लिकेट भयो सेटमा हाम्रो डुप्लिकेट भ्यालु कहिले हुन्न त्यो त नर्मल भइहाल्यो हो त्यसरी गर्दा यहाँ नि एउटा मात्र 7 हुन्थ्यो अब युनियन पछि इन्टरसेक्सनलाई चाहिँ हामीले यसरी डिनोट गरिन्छ अब यही माथिकै कन्टेक्स्टमा हेरौँ a इन्टरसेक्सन b भनेको के हुन्छ यहाँ 1 2 3 4 5 6 छ इन्टरसेक्सन भनेको कमन हो तल 7 8 9 छ कुनै कमन छ छैन भनेपछि नल केही पनि हुन्न र यसलाई हामीले अर्को फर्ममा चाहिँ कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दा
x belongs to a and x belongs to b हैन x belongs to a सपोज ल यहाँ 7 छ भने एउटा सपोज यहाँ 7 छ है 7 belongs to a हो 7 belongs to b ट्रु भयो नि भन्छ बल्ल इन्टरसेक्सन छ भन्ने हुन्थ्यो नि यहाँ 7 आउँथ्यो अनि n हाल्दा कति हुन्थ्यो कार्डिनालिटी गराउँदा त्यसको चाहिँ 1 हुन्थ्यो हो यसरी एकछिन बुझ्नु भयो नि कन्सेप्ट इन्टरसेक्सन भनेको कमन हो अनि अर्को चाहिँ कम्प्लिमेन्ट भन्ने छ कम्प्लिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मैले यसलाई चाहिँ भेन डायग्राम बनाएर बुझाइदिन्छु अलि सजिलो हुन्छ तपाईलाई यो ए छ भने यो ए हो यो ए हो है अनि बाहिरको अब कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि यो ए छ नि ए बाहिरको के हो सबै यसलाई भन्छ ए कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनेको चाहिँ आफू घटाइदिने यो युनिभर्सल सेट जस्तै केसको कम्प्लिमेन्ट माग्छ हैन यहाँ अहिले ए को कम्प्लिमेन्ट मागे हैन ए को कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटबाट एलाई घटाइदिने युनिभर्सल सेटबाट एलाई घटाइदिने यो पार्टलाई भने यो बाहिरी पार्ट आयो नि त्यो पार्ट भनेको कम्प्लिमेन्ट हो के ठीक छ बुझ्नु भयो कम्प्लिमेन्टमा चाहिँ जस्तै हामीलाई कुनै पनि सेटको कम्प्लिमेन्ट चाहियो भने त्यसलाई चाहिँ हामीले युनिभर्सल सेटबाट घटाइदिने भने हामीलाई कम्प्लिमेन्ट आउँछ कम्प्लिमेन्टमा आफू बाहेक अरु भन्न खोजेको के अनि कम्प्लिमेन्टलाई डिनोटेसन गर्ने चाहिँ यसरी बार सिम्बलले हो बार जस्तै ए बार यो भनेको ए कम्प्लिमेन्ट अर यसलाई यसरी नि डिनोट गरेको हुन्छ ए कम्प्लिमेन्ट भनेर अनि अर्को हुन्छ डिफरेन्स डिफरेन्स भनेको चाहिँ सपोज a - b भन्यो भने यसलाई नि भेन डायग्रामबाट a b भयो a - b भनेको के यो a बाट b घटाउने भनेको अब यसमा b घटाउँदा चाहिँ यताको भ्यालु त हामीसँग छैन नि त सपोज a मा मेरो 1 2 3 छ रे b मा चाहिँ 3 4 5 छ रे 1 2 भयो यहाँ 3 भयो 4 5 भयो अब a बाट b घटाउँदा यो 4 5 त छैन भनेर यो 4 5 छैन त छोड्दिने हामीले के गर्ने a को भ्यालु 1 2 3 छ माइनस 3 4 5 छ नि जुन कमन छ नि त्यसलाई हटाइदिने र a मा चाहिँ युनिक भ्यालु मात्र हाल्दिने 1 2 b मा भएको सबै भ्यालु a बाट हटाइदिने र यसलाई चाहिँ लेख्दिने भने यो चाहिँ हाम्रो a - b डिफरेन्स निस्किन्छ कन्सेप्ट बुझ्नु भयो अथवा यसलाई चाहिँ फर्मुलाको रूपमा हेर्ने हो भने a - b भनेको के हुन्छ यो भनेको a भयो माइनस यहाँ मध्ये हामीले घटाउने भनेको त a र b मा भएको कमन चीजलाई मात्र हो नि त्यही भएर a - a इन्टरसेक्सन b यसरी फर्मुला डिराइभ गर्न सकियो यसरी डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि घटाउने हो जस्तै फेरि b - a गर्दा के हुन्छ भन्दाखेरि चाहिँ b मा भएको भ्यालुलाई घटाउने कमन भ्यालु घटाइदिने b मा जुन भ्यालु छ नि त्यसबाट a र b को कमन भ्यालुलाई घटाइदिने भने हामीलाई डिफरेन्स आउँछ डिफरेन्स छ b - a आइ नि यसरी यसको फर्मुला चाहिँ b - इन्टरसेक्सन b ठीक छ अब चाहिँ हामी फर्मुला मेन अब डाइरेक्ट फर्मुलातिर जाम है त कन्सेप्टहरु त बुझिसक्नु भयो फर्मुला हेरौं अब
हामीले यसमा चाहिँ अन्ली भनेर केही पनि अन्ली ए अथवा अन्ली केही भन्यो भने हामीले कसरी डिनोट गरिन्छ भन्दाखेरि चाहिँ सुरुमा डिनोटेसनहरू हेरौँ न। अन्ली भन्यो भने अन्ली ए है त सपोज हामीले चाहिँ अब कार्डिनलिटीको हिसाबमा हेरिन्छ है। अब त्यस्तो प्रब्लम पनि यसरी कार्डिनलिटीको हिसाबमा हुन्छ, त्यही भएर हामीले यसरी हेरिन्छ। यो भनेको चाहिँ अन्ली ए भनेर यसरी बुझिन्छ हो। अनि अन्लीको अब अन्ली बी भने पनि अन्ली सी भने पनि अन्ली, अनि यहाँ के एबिसी के हो त्यो अनुसारले लेख्ने। अनि एटलिस्ट वान अर भन्नाले फेरि यो एटलिस्ट वान भन्यो अथवा आइदर ए अर बी अर बोथ यस्तो टाइपले भन्यो भने यो भनेको चाहिँ हाम्रो युनियन हुन्छ हो। अनि हाम्रो बोथ, तपाईलाई अब बोथ भनेर सोध्यो भने चाहिँ हाम्रो बोथ भनेको त कमन भयो। कमन भनेको हाम्रो इन्टरसेक्सन हुन्छ, एन ए इन्टरसेक्सन बी हुन्छ। ठिक छ, यति कुरा चाहिँ जनरली क्वेसनहरुमा सोधिरहेको हुन्छ। त्यो चाहिँ डिनोटेसन गर्ने भन्ने कुरा हो। अन्ली भने बारे यस्तै डिनोट गर्ने, एटलिस्ट वान भनेर सोध्यो भने यो हुन्छ भन्ने है। त अब चाहिँ हामी फर्मुलामा जाम है त। यो फर्मुला चाहिँ के छ भन्दाखेरि यदि तपाईले फर्मुला सम्झिन गाह्रो लाग्छ भने मैले भेन डायग्रामबाट कसरी गर्ने भनेर नि सिकाइदिन्छु। यो फर्मुला चाहिँ के छ भन्दा nu भनेको let a and b be the subset of u। ए र बी भन्ने सेट हो, यु भन्ने युनिभर्सल सेट हो। nu भनेको के हुन्छ na प्लस nb माइनस ए इन्टरसेक्सन बी। सरी यो स्क्रिन ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट। nu भनेको चाहिँ na प्लस nb माइनस n ए इन्टरसेक्सन बी प्लस n ए युनियन बी कम्प्लिमेन्ट। अनि n ए युनियन बी कम्प्लिमेन्ट भनेको nu माइनस n ए युनियन बी। n ए युनियन बी मात्र भन्यो भने na प्लस nb माइनस n ए इन्टरसेक्सन बी। अथवा यसको अर्को फर्मुला पनि छ, यसलाई चाहिँ हामीले अन्ली ए प्लस अन्ली बी प्लस n ए इन्टरसेक्सन बी पनि गर्न सकिन्छ। ए युनियन बी भनेको हो। अनि हामीले अन्ली ए भन्यो भने n ए माइनस n ए इन्टरसेक्सन बी, और यहाँ बी भन्यो भने बी बी लेखिदिने। ठिक छ। अब यति फर्मुला त भयो। अब यसलाई चाहिँ यो फर्मुला चाहिँ हल्का घोक्न गाह्रो लाग्यो भने यो घोक्नु पर्दैन, हामीले यसलाई चाहिँ भेन डायग्रामबाटै हेर्न सकिन्छ। अब म भेन डायग्रामबाट देखाउँछु। अब ए भयो, यो बी भयो। अब हेर्नु है, तपाईले भेन डायग्राममा कसरी काम गर्नु भन्दाखेरि यहाँ छ नि, यहाँ चाहिँ अन्ली ए को भ्यालु मात्र राख्नु, तर यहाँ चाहिँ ए माइनस ए इन्टरसेक्सन बी, यो ए इन्टरसेक्सन बी, यो बी माइनस ए इन्टरसेक्सन बी। अनि यसलाई चाहिँ x सपोज गर्दिम, यसलाई y सपोज गर्दिम। हैन, यो होल भनेको ए हो र ए मा तपाईले इन्टरसेक्सन घटाउनु भयो। यो x भनेको हाम्रो अन्ली ए हो हो।
अनि अनि यो हाम्रो बाहिरी भाग भनेको के हो भन्दा ए युनियन बी कम्प्लिमेन्ट हो। अब तपाईले यसको युनिभर्सल सेट टोटल निकाल्न पर्यो भने के गर्ने भन्दा x प्लस ए इन्टरसेक्सन बी प्लस y प्लस ए युनियन बी कम्प्लिमेन्ट इक्वल टु यु हुन्छ हो। और यसमा अर्को के गर्न मिल्यो भन्दा यो माथिको छ नि माथिको गर्यो भने a माइनस यो प्लस ए इन्टरसेक्सन बी प्लस b माइनस ए इन्टरसेक्सन बी प्लस ए युनियन बी कम्प्लिमेन्ट इक्वल टु यु हो। अब यो र योबाट हेर्नु है तपाईले यो माथिको एड गर्नुभयो भनेको माथि भनेको पुरै हो अनि यो भनेको के हो यानी हो अनि b माइनस यो भनेको के हो एन बी हो प्लस यो भनेको के एन ए युनियन बी कम्प्लिमेन्ट यानी प्लस एन बी यहाँ चाहिँ यो चाहिँ ए इन्टरसेक्सन बी हो यो चाहिँ यहाँ माइनस है। किन माइनस हो भन्दाखेरि यो त ओभरल्याप भयो नि त मैले एकचोटी यो होल लिए यतादेखि नि होल लिए भन्छ यहाँ त मैले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ नि यसलाई त हो। यसरी यो फर्मुला बन्यो। अब हेर्नु यसदेखि के फर्मुला बन्यो त यसदेखि यो भनेको के हो भन्दा x भनेको के अन्ली ए प्लस अन्ली ए भनेको त यति मात्र हो अन्ली बी भनेको त यति मात्र हो y भनेको अन्ली बी हो ए इन्टरसेक्सन बी भनेको यति हो प्लस यो ए युनियन बी कम्प्लिमेन्ट इक्वल टु यु भनेको यु नि भइहाल्यो यो फर्मुला नि बन्यो डिराइभ भयो नि भेन डायग्रामबाटै। अब हेर्नु युनियनको केस हेर्नु यसैमा युनियन भनेको के हो यति होल पुरै हो नि यो र यो भन्नुको मतलब यदि यो भनेको अन्ली हो यो भनेको अन्ली यो भनेको ए यो भनेको बी यो चाहिँ ख्याल गर्नु। यदि मैले अन्लीबाट हेरेँ भने x प्लस y प्लस ए इन्टरसेक्सन बी हो ए युनियन बी भनेको nx भनेको के हो अन्ली ए प्लस अन्ली बी प्लस एन ए इन्टरसेक्सन बी हो। यसरी हामीसँग फर्मुला आयो नि माथि अन्त के छ त्यही फर्मुला डिराइभ भयो। र यदि मैले यो माथिको भ्यालु लेख्थे भने यो वाला यो फर्मुला डिराइभ हुन्छ यो हो। यस्तै गरेर हामीले विदाउट फर्मुला पनि भेन डायग्रामबाट सजिलै आफ्नो काम गर्न सकिन्छ र प्रब्लम सल्भ चाहिँ एकैछिनमा हुन्छ। ल है त अब चाहिँ हामी दुईटा सेटको जो भयो ए र बी यस्तो दुईटा खाले अब चाहिँ तीनटा सेट आयो भने चाहिँ त्यसको के गर्ने भनेर पढ्छौँ है त फर्मुलाहरू। जस्ट सुरुमा चाहिँ अब इफ A, B and C are only subsets of U इक्जाममा चाहिँ यो पनि आउन सक्छ भनेर यसको नि हेर्छौँ हामीले। यसमा चाहिँ अब फर्मुला हेरौँ है त सुरुमा ए युनियन बी युनियन सी फर्मुला हेर्नुभन्दा यसको हामीले डायग्राम पनि बनाउँदै गरौँ सजिलो हुन्छ। भेन डायग्राम बनाऊ यो ए भयो यो बी भयो यो सी भयो। अब भेन डायग्राम हेरेर फर्मुला बनाए नि हुन्छ हो। भेन डायग्राम हेर्दाखेरि के भयो यो ए एन ए प्लस यताको यो भाग एन बी प्लस यो भाग एन सी हो यानी एन बी एन सी भयो। अब एन ए र एन बी हेर्नु है एन ए र एन बी लाई लिँदाखेरि त्यो यति भाग छ नि यति भाग त ओभरल्याप भयो नि त एकचोटि आयो नि भने चाहिँ त्यसलाई घटाउने एन ए इन्टरसेक्सन बी अनि हेर्नु है ए र सी लिँदा पनि यो भाग त हाम्रो के भयो ओभरल्याप भयो त्यही भएर एन ए इन्टरसेक्सन सी र बी र सी लिँदा पनि त्यही भयो एन बी इन्टरसेक्सन सी
अब अनि हाम्रो के भयो भन्दाखेरि यो त घटाइयो अनि यो भाग जुन छ नि घटाउँदाखेरि यो भाग त हाम्रो परेन नि हेर्नु ए र बी मा एनए प्लस एनबी गर्यो अनि माइनस ए इन्टरसेक्सन बी गर्यो है भनेको मतलब यति भाग पर्यो यो भाग पर्यो इन्टरसेक्सन बी गर्दा यति भाग त हट्यो नि यो त खाली भयो हो भनेपछि यो भागलाई त हामीले जोड्न पर्यो नि यो भागलाई किनकि हामीले ए इन्टरसेक्सन बी लाई घटाइयो हैन यो हट्यो अनि ए इन्टरसेक्सन सी लाई नि घटाइएछ गर्दाखेरि यो भाग चाहिँ हाम्रो हटिरहेछ के यो भाग हाम्रो हटिरहेछ यो भाग आयो यो भाग पनि आयो यो भाग पनि आइरहेछ यो भाग यो हाम्रो ओभरल्यापिङ पार्ट पो हटाइयो एकचोटि ओभरल्याप भएर तर यो हाम्रो यो भाग आएन त्यही भएर यसलाई हामीले जोड्नु पर्ने हुन्छ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ठीक छ हेर्नु फेरि बुझाउँछु है मैले एन ए भनेको के यति एन ए एन बी एन सी है अब यसमा हाम्रो के ओभरल्याप भयो हेर्नु एकचोटि एनए गरे एनबी गरे एनसी गरे हो भनेपछि यो भाग यति भाग ओभरल्याप भछ यो भाग नि ओभरल्याप भछ यो भाग पनि हाम्रो ओभरल्याप भछ यो भाग पनि ओभरल्याप भछ हो भनेपछि हामीले ए र बी लाई हेर्दाखेरि यो भाग हटाइयो एकचोटि माइनस ए इन्टरसेक्सन बी अनि ए र सी लाई हेर्दा हामीले एकचोटि यो भाग हटाइयो हो एकचोटि हटाइयो अनि यसलाई हेर्दा यो एकचोटि हटाइयो तर यो हाम्रो यो जुन तीनटा इन्टरसेक्सन वाला छ नि त्यो चाहिँ यो इन्टरसेक्सन अरुको यो हटाउँदाखेरि यो पनि हट्यो के ख्याल गर्नुभयो कि एकचोटि यो हटाउँदा हट्यो है त डुप्लिकेट भयो त्यो हट्यो यतादेखि हटाउँदा नि हट्यो फेरि यतादेखि हटाउँदा नि हट्यो नि त्यही भएर त्यो कुरालाई चाहिँ हामीले यहाँ एड गरेको हो यो चाहिँ फिगरमा बनाउँदा चाहिँ अलि अप्ठ्यारो भयो के ल यसमा तपाईलाई अझै डाउट भयो जस्तो लाग्यो मैले तपाईहरुलाई अझै राम्रो तरिकाले सिकाउँछु है अब ल एकचोटि मेटाएँ अब हेरौँ पेन डायग्राम बनाऊँ अब हेरौँ है ए बी सी हाल्यो अब हेर्नु यो ए मा अन्ली ए है अन्ली ए भनेको यता यता यतापट्टिको रिजन यसमा चाहिँ ए भने मैले र यति भाग छ नि यति भागलाई बी अन्ली बी लाई सी एलाई डी एलाई ई एलाई एफ र अन्ली सी लाई जी माने है त अब यो फर्मुलामा हेर्नु एन ए गर्दाखेरि हामीलाई एकचोटि सुरुमा भन्नु त युनियन भनेको के भन्दाखेरि नन रिपिटेड ओभरल्याप नभएको तर ए मा भएको बी मा भएको सी मा भएको सबै एलिमेन्ट हो कि हैन हो नि हैन भनेपछि हामीले एनए प्लस एनबी प्लस एनसी लिँदा हाम्रो के भइराछ एनए लिँदा एकचोटि आयो ठीक छ सी एकचोटि आयो जी एकचोटि आयो तर एफ कतिचोटि आयो एनसी लिँदा एकचोटि एनबी लिँदा एकचोटि हो अनि दुईचोटि आयो डी कतिचोटि आयो दुईचोटि आयो किनकि एनए लिँदा एकचोटि एनसी लिँदा एकचोटि अनि बी कतिचोटि आयो दुईचोटि आयो तर हाम्रो ई भन्ने कुरा तीनचोटि आछ एउटा एनए लिँदा नि आछ एनबी लिँदा नि आछ एनसी लिँदा नि आछ हो र हाम्रो युनियनमा के हुन्छ भन्दाखेरि हाम्रो ओभरल्याप हुन्न के त्यहाँ भएको भ्यालु तर हाम्रो यहाँ ओभरल्याप भइरहेको छ
र हामीले एनए प्लस एनबी प्लस एनसी गर्दा त्यो डी बी एफ र ई त ओभरल्याप भयो र त्यही भएर हामीले त्यसलाई हटाउनको लागि यहाँ माइनस गरिरहेको छौँ। हेर्नु है, अब यहाँ के भयो, अब माइनस ए इन्टरसेक्सन बी गरेपछि माइनस ए इन्टरसेक्सन बी गर्नुको मतलब के भन्दा यो बी घटेर 1 टाइम आयो र ई घटेर 2 टाइम भयो हो, किनकि हामीले ए इन्टरसेक्सन बी भनेको त यो यति पार्ट हो नि हो, ठिक छ। अनि अब यो त भयो, एकचोटि आयो भनेपछि यो ठिक छ। अब चाहिँ कताको एफ तिरको हेरौँ, यसमा चाहिँ बी इन्टरसेक्सन सी घटाउने भने यो घट्छ र यो 1 हुन्छ, फेरि ई को पनि घटेर 1 भयो नि, हाम्रो बी इन्टरसेक्सन बी पनि भयो हैन, ठिक छ। अब हामीले ए इन्टरसेक्सन सी घटाउने भने यो डी को 2 काउन्ट घटेर 1 आयो, एकचोटि मात्र आयो, तर ई को हेर्नु है, ई को त भ्यायो नि 0, यो त आउँदै आएन नि, त्यही भएर हामीले ई त एकचोटि त ल्याउनु पर्यो, युनियनमा त सबै एलिमेन्ट हुन्छ भन्ने छ हामीले, भनेपछि यसलाई एकचोटि त ल्याउनु पर्यो नि, त्यही भएर हामीले यहाँ प्लस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गर्यो सो द्याट यसको काउन्ट पनि 1 हुन्छ। अब ठिक छ नि, त्यही यसरी चाहिँ यो हाम्रो यो फर्मुला बनेको हो। अब क्लियर हुनुभयो? अझै पनि केही डाउट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले चाहिँ तपाईहरुलाई बुझाउने अझै प्रयास गर्नेछु। अब यसैमा अर्को फर्मुला है त, युनियन भएको बेलामै एन ए युनियन बी युनियन सी मै अर्को फर्मुला के हुन सक्छ भन्दा only A plus only B plus only C हो, plus only A intersection B plus only B intersection C plus only A intersection C plus only हैन, अब चाहिँ A intersection B intersection C, यो त यहाँ भर्खरै देखेँ हेर्ने, ए बी सी, ए भनेको के अन्ली ए, सी भनेको के अन्ली बी, जी भनेको के अन्ली सी, अन्ली ए इन्टरसेक्सन बी भनेको के यति, यो भनेको के इन्टरसेक्सन सी, यो ए इन्टरसेक्सन सी भनेको के यति, र यो त अन्ली त हैन नि, यो त ए तीनटैको इन्टरसेक्सन हो। यसरी हाम्रो अर्को फर्मुला पनि बन्यो। अब यदि तपाईलाई क्वेशनले ए युनियन बी युनियन सी कम्प्लिमेन्ट भनेर सोध्यो भने के गर्ने भन्दा, कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि युनिभर्सल सेटसित आफूलाई घटाइदिने, आफू भनेको के हो यो कम्प्लिमेन्ट बाहेक, यसलाई हेर्नु त यतिलाई यहाँ लेखिदिने माइनस गरेर हो, भन्छ यो हाम्रो कम्प्लिमेन्ट पनि आउने भयो यसरी। र हाम्रो अर्को ए युनियन बी युनियन सी भन्यो भने यसको नि धेरै फर्मुलाहरू छन् र यो अर्को फर्मुला हो, यो ए युनियन बी गर्दिने प्लस अन्ली सी गर्दिने। यो के हुन्छ भन्दाखेरि यसो गर्दा ए युनियन बी भनेपछि त हाम्रो यो यति भागसम्म त पर्यो नि, यहाँदेखि यतिसम्म त हो, अनि बाँकी रह्यो अन्ली सी पार्ट मात्र। यदि तपाईलाई ए युनियन बी दिएछ र अन्ली सी दिएछ भने तपाईलाई ए युनियन बी युनियन सी निकाल्न यत्रो लामो फर्मुला युज त गर्नु परेन नि, त्यही भएर यो चाहिँ सर्टकट फर्मुला हो, यसलाई चाहिँ कपीमा टिपेर राख्दा हुन्छ। अनि ए युनियन बी युनियन सी युज गर्न पर्यो भने अर्को यस्तै ए युनियन बी भयो, त्यस्तै बी युनियन सी राखेर प्लस अन्ली ए गर्न सकियो, अर्को ए युनियन सी राखेर अन्ली बी गर्न सकियो हो, यसरी। यो चाहिँ हाम्रो जनरल फर्मुलाहरू भयो सेटको लागि।